आज बिहानको यो कार्यक्रममा मैले तीनवटा कुरा यहाँको सामनेमा प्रस्तुत गर्ने विचार गरेको छु, जसलाई हामीले ध्यान दिएको खण्डमा हामी वास्तवमा एउटा असल, सफल अनि सन्तुष्टिले भरिएको जीवन बिताउन सक्छौं। कहिलेकाहीँ यी तीनवटा कुराहरूमा हामीले जुन प्रकारको वास्ता गर्नुपर्ने थियो, ध्यान दिनुपर्ने थियो, त्यो ध्यान दिन नसकेको कारण पछि गएर जीवन एकदमै पछुताउले भरिएको हुन्छ। समयले डाँडा काटिसकेको हुन्छ र त्यसमा अब म मेहनत गर्छु भन्दा पनि ढिलो भइसकेको हुन्छ। त यदि तपाईहरू जवान हुनुहुन्छ भनेदेखि जवानी उमेरबाटै यी तीनवटा कुरालाई तपाईले राम्रोसँग सम्हाल्नु भएको खण्डमा तपाईको सम्पूर्ण जीवनभरि सफलता, शान्ति, आनन्द र परमेश्वरको महिमाले तपाईको जीवन भरिनेछ अथवा तपाईको जीवनबाट परमेश्वरले महिमा लिनुहुनेछ। त्यति मात्र नभएर संसारमै बाँचुन्जेलसम्म पनि सुख, शान्ति, आनन्द यी सबै तपाईका आफ्ना बन्न सक्नेछन् यदि यी तीनवटा कुरालाई परमेश्वरको वचनले भने अनुसार निरन्तर त्यसमा ध्यान दिनुभयो, तिनीहरूलाई गोडमेल गर्नुभयो, तिनीहरूमा ख्याल गर्नुभयो, पानी मलजल हाल्नु भएको खण्डमा तपाईको जीवन साँच्चै नै खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ, जो कहिले पनि खडेरीको समयमा पनि डराउनु पर्ने छैन, आत्तिनु पर्ने छैन, अनिकालमा पनि त्यसलाई के खाउँ र के लाउँ भन्ने हुने छैन। त्यो अवस्थाको लागि यदि हामीले यी तीनटा कुरामा सानै उमेरबाट अथवा अहिले अधवैँसी उमेर हुन सक्छ, अब वृद्धावस्थामै पनि अझै पनि समय छ हाम्रो, र सुरुमै अब यी तीनटा कुराहरूमा ध्यान दिनको लागि म तपाईलाई पहिलो कुरो विवेक, आफ्नो विवेकलाई ख्याल गर्नुहोस्, विवेकलाई शुद्ध बनाउनुहोस् अथवा शुद्ध राख्नुहोस्। कहिले पनि आफ्नो विवेकको विरुद्धमा नजानुहोस्। बाइबलले धेरै उल्लेख गरेको छ विवेकको बारेमा। यो विवेकलाई हामीले राम्रोसँग मलजल दियौं, परमेश्वरको वचन अनुसार यसलाई हुर्कन दियौं र यसमा खिया लाग्न दिएनौं भने यो विवेकले हामीलाई जहिले पनि जितको बाटोमा लैजान्छ, हारको बाटोमा होइन। त्यसैको लागि म पहिलो तिमोथीको किताबबाट प्रेरित पौलले आफ्नो आत्मिक छोरा तिमोथीलाई दिएको सुझावलाई यहाँको विवेकको बारेमा तिमोथीको पत्रमा पौलले धेरै पटक यो विवेकको बारेमा उल्लेख गरेको छ। 5 पदमा पहिलो तिमोथी 1:5 यसरी उहाँले भन्नुहुन्छ, हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। त्यसै अध्यायको 19 पदमा हामी जाउँ, 18 र 19 पद हेरौँ। मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबाणी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। तिमोथीलाई पावलले भन्दैछ, तिमोथी, तिमी सानै उमेरमा परमेश्वरको बोलावट तिम्रो जीवनमा आयो अनि मानिसहरूले हात राख्दाखेरि तिमीले अगमबाणीको र सेवाको वरदान पाएको थियौ, तर त्यो सेवाको वरदानलाई जल्दो बल्दो बनाउनको निम्ति तिमीले आफ्नो असल विवेक कायम राख। यसको मतलब यो विवेकलाई हामीले ख्याल गरेनौं भनेदेखि यो कायम नरहने रहेछ। त जुन व्यक्तिले आफ्नो विवेकलाई ध्यान दिन्छ, विवेकको आवाजलाई नकार्दैन, विवेकलाई मान्छ, सुन्छ र त्यो विवेकमा दाग लाग्न दिँदैन, त्यो दोषी विवेकमा बाँच्दैन भनेदेखि त्यो मानिस सज्जन, इमानदार, सत्यवादी, जसको जीवनमा झुट, कपट, छल हुँदैन। त सफल जीवनको लागि, आनन्दित जीवनको लागि, परमेश्वर र मानिसको नजरमा निगाह पाउने जीवनको लागि असल विवेक अत्यन्त महत्त्वपूर्ण हाम्रो जीवनको यो क्षेत्र हो। 3 अध्यायको 9 पदमा पनि यसरी
उल्लेख गर्नुहुन्छ उहाँले तिमोथीलाई। यो 3 अध्यायमा चाहिँ पास्टर प्रचारक मण्डलीको अगुवाहरू अथवा असल क्रिस्चियन नेतृत्वको बारेमा कुरा गर्दाखेरि 8 पदबाटै म पढ्छु। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, 2 जिब्रे होइन, बढी मद्य पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। तपाईहरु मैले ख्रीष्ट येशूलाई यदि विश्वास गरेका छौं, सुसमाचारले हाम्रो जीवन परिवर्तन गरेको छ भने अब त्यो सुसमाचार, त्यो विश्वास शुद्ध विवेकमा जम्मा भएको हुनु पर्यो, कायम राख्न सक्नु पर्यो। यदि त्यो भएन भनेदेखि यो 4 अध्यायको पहिलो तिमोथीकै 4 को 1 र 2 पदमा यसरी लेखिएको छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। यो चाहिँ झुटा शिक्षकहरू, भ्रष्ट व्यक्तिहरू, पतन भएको चरित्र का मानिसहरूको बारेमा कुरा गर्दाखेरि पावलले भन्दै हुनुहुन्छ तिनीहरूको विवेक चाहिँ तातो फलामले डामेको। अब जसै छालालाई पनि तपाईले डाम्दै डाम्दै जानुभयो भनेदेखि पछि त्यो मर्छ, छाला मरेपछि त्यहाँ तपाईले सुईले घोच्नुभयो भने दुख्दैन। त यदि हामीले असल विवेक, शुद्ध विवेक कायम राखेनौं भने भोलि हामी सजिलै पाप, अधर्म, परीक्षामा पर्न जान्छौं। जो व्यक्ति सजिलै परीक्षामा पर्छ त्यसको विवेक एकदमै कमजोर अथवा मरिसकेको जस्तै, जलिसकेको, डामिसकेको, त्यो यति कडा भइसक्यो, अब त्यसलाई पाप, अधर्म के हो त्यसको सरोकार हुँदैन। र यस्तो किसिमले विवेकहीन मानिस कहिले पनि जीवनमा शान्ति, सफलता, आनन्दको अनुभूति गर्न सक्दैन। त पहिलो हामीले ध्यान दिनुपर्ने जीवनको महत्त्वपूर्ण क्षेत्र हो तपाईं र मेरो विवेक। कहिले पनि दोषी विवेकलाई ठाउँ नदिनुहोस्। तपाईको विवेकले तपाईलाई दोष्याउँदैछ भनेदेखि तुरन्तै त्यो विवेकको आवाजलाई सुन्नुहोस् र गर्नुपर्ने काम गर्नुहोस्। त्यो विवेकलाई त्यत्तिकै नछोडिदिनुहोस्, किनभने भोलि यो तपाईको त्यो आवाज कम हुँदै जान्छ। विवेकले तपाईलाई जसरी हिजो अस्ति गलत मार्गमा जाँदै बित्तिकै यो फलाना यसमा नजा भन्दाखेरि हो भनेर फर्किनु हुन्थ्यो, तर पछि गएर बिस्तारै बिस्तारै त्यसको आवाज मधुरो हुँदै जान्छ। र बाइबलले कतिपटक यो विवेकलाई पवित्र आत्माको आवाजसँग पनि दाँजेको छ। मानिसलाई असल र खराब मार्गमा जानको निम्ति जुन आत्माले अगुवाई गर्नको लागि बोल्ने क्षेत्र नै विवेक नै हो। पवित्र आत्माले तपाईको विवेकलाई जीवित पार्नुहुन्छ र केही गरी तपाईले त्यो विवेकलाई सुन्नु भएन भनेदेखि पछि गएर पवित्र आत्माले तपाईसँग बोल्न पनि छोड्दिनुहुन्छ। त्यसलाई शुद्ध पार्नको लागि हिब्रूको किताबले यसरी भने, यदि तपाईं र मेरो विवेकले हामीलाई दोष्याएको छ भने हामी के गर्ने, कहाँ जाने त भन्दाखेरि त्यहाँनिर हामी सबैलाई थाहा छ पाप गरेपछि बोका या कुनै जनावरको बलि चढाइन्छ, रगत बगाइन्छ। त्यसै सिलसिलामा ख्रीष्ट येशू हाम्रो त्यो बलिदान हुनुहुन्छ जुन बलिदानमा हाम्रो डामिएको विवेक, मरेको विवेकलाई पनि जीवित पार्न सक्ने शक्ति छ र एकदमै फोहोर कालो दाग लागेको विवेकलाई पनि येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध पार्दछ भन्ने कुरा हिब्रू 9 अध्यायको 11 पदबाटै पढ्दा स्पष्ट हुन्छ। तर म 13 र 14 पद पढ्छु। बोका र साँढेहरूको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यदि हिजो आज तपाईको विवेकले तपाईलाई दोष्याउँदैछ भनेदेखि कल्वरी क्रुसमा ख्रीष्टले बगाउनु भएको रगतले त्यो विवेकलाई धुनुहोस्। भजन संग्रह 53 मा दाउदले भने जस्तै, मलाई माझ्नुहोस् हे परमेश्वर, हिसपले माझ्नुहोस्, मलाई शुद्ध बनाउनुहोस् प्रभु, मेरो
हृदयभित्रको मेरो विवेकमा लागेका डामहरूलाई निकालिदिनुहोस् प्रभु, माझिदिनुहोस्। त्यस्तै किसिमले ख्रीष्ट येशू आज तपाईँ र मेरो त्यो बलि हुनुहुन्छ जसले हाम्रो विवेकमा लागेको दाग मेटाउन सक्ने रगत बगाउनु भएको छ। ख्रीष्ट येशू कहाँ जो मानिस विश्वासका साथ जान्छ र भन्छ, हो प्रभु, म गलत मरेका कामहरू, मृत्यु ल्याउने कामहरू, पाप र अधर्ममा म थिएँ, म अशुद्ध विवेकमा बाँचेको थिएँ, आज म मेरा पापलाई स्वीकार गर्दछु भनेर जो कोही येशू कहाँ जान्छ, प्रेरित 3 अध्यायको 19 पदमा भने जस्तै पश्चाताप गरेर परमेश्वरतिर हामी फर्क्यौँ र दुष्ट कामलाई छोड्यौँ भनेदेखि त्यसपछि परमेश्वरको उपस्थितिबाट टाइम्स अफ रिफ्रेसिङ कस्तो भने तपाईँ उकालो चढ्दै हुनुहुन्छ, थाकेर हैरान हुनुभएको छ र माथि चौतारीमा बस्दाखेरि हावा सिरिरी लागेको छ, तपाईँले आफ्नो बोतलको पानी पनि पिउनुभयो र त्यो चौतारीमा बस्नुभयो र हावा लाग्यो भनेदेखि तपाईँ एकदमै ताजा हुनुहुन्छ, पसिना सुकेर जान्छ, रिफ्रेस हुनुहुन्छ। त्यस्तै किसिमले जब हाम्रो अशुद्ध विवेकलाई प्रभु कहाँ लगेर पश्चाताप गरेर भन्छौँ, यीशु प्रभु, मेरो विवेकमा लागेका दाग मेटाइदिनुहोस्, म मेरा पाप स्वीकार गर्दछु, म मेरा दुष्ट कामबाट फर्किन्छु भनेर तपाईँ यीशु ख्रीष्टलाई आफ्नो जीवन दिनुहुन्छ भनेदेखि तपाईँको जीवनमा ताजापन आउँछ, स्फूर्ति आउँछ। त्यसपछि खुट्टामा स्प्रिङ लागे जस्तै हुन्छ, तपाईँ अझ त्यो ठुलो पहाड चढ्न सक्नुहुन्छ। तर विवेकले तपाईँलाई दोस्याइरहेछ भनेदेखि तपाईँको खुट्टा मुनि स्प्रिङ होइन कि त्यहाँ काँडाहरू छन् अनि टेक्दाखेरि पनि दुख्छ, हिँड्नै नसक्ने भन्छ। त पहिलो कुरो तपाईँ र मेरो विवेकलाई हामीले ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ। दोस्रो मगज, विवेकसँगै जोडिएको मगज हो। यो सोच्ने शक्ति, हाम्रो दिमागलाई हामीले ध्यान दिएनौँ भनेदेखि यसमा पनि विभिन्न प्रकारका विकारहरू उत्पन्न हुन्छन्। जसै डरको आत्मा मगजमा लाग्छ, मानिस डराउँछ, आँट आउँदैन भन्छौँ नि हामी, यसको त आँटै छैन। आँट त्यो व्यक्तिको हुँदैन जसमा डरको आत्माले बास बसेको छ। उसलाई नयाँ काम गर्न पनि डर, नयाँ ठाउँमा जान पनि डर, नयाँ मानिससँग बोल्नको लागि पनि डर, भविष्यको डर, रातिको डर, दिउँसोको डर, कहीँ न कहीँबाट मानिसभित्र यस्तो किसिमको डरको आत्मा हुन्छ जसले उसलाई अगाडि जान दिँदैन। त्यसैको बारेमा पनि फेरि म पावलकै शब्द यहाँको सामनेमा राख्न चाहन्छु। दोस्रो तिमोथीको पहिलो अध्यायमै, दोस्रो तिमोथी 1 अध्यायको 6 र 7 पदमा पढ्छु। तिमोथीलाई पावलले बडो उत्साह दिएर भन्दै हुनुहुन्छ कि तिमोथी, म त वृद्ध भइसकेँ, अब म जाँदैछु, मेरो समय आइसकेको छ। जवान तिमोथी थिए अनि त्यति बेलाको सेवकाई निकै डरलाग्दो थियो, सतावट थियो, खेदो थियो। अनि तिमोथीमा एक किसिमको त्यो अलिक कमजोर मानसिकता थियो। मानिससँग डाइरेक्ट के भन्छ सिधै मोटिभेट गर्न सक्दैन थिए, डरको आत्मा नै हुनुपर्छ। त्यसलाई उहाँले सम्झाउँदाखेरि यसरी भन्नुहुन्छ 6 पदमा, दोस्रो तिमोथी 1:6 र 7मा, त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित पार जीवनमा त्यो सेवकालाई जल्दो बल्दो हुन देऊ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्म संयमको आत्मा दिनुभएको छ। यो आत्म संयम भन्ने शब्दलाई अङ्ग्रेजीमा साउन्ड माइन्ड भन्छ। असल दिमाग, ठिकसँग सोच्न सक्ने दिमाग, डरको आत्माले भरिएको दिमाग नभएर प्रेम र शक्तिले भरिएको दिमाग, जसले सही र गलत छुट्याउन सक्छ र सही र गलत छुट्याएपछि त्यसपछि सही कुरा गर्नको लागि आँट पनि त्यो दिमागमा हुन्छ। त मगजमा डरको आत्मा छ भने त्यसलाई निकाल्नुहोस्। त्यसको ठाउँमा, डरको ठाउँमा प्रेम र परमेश्वरको आत्माको शक्ति भन्ने बित्तिकै पवित्र आत्माको उपस्थिति आउँछ मित्र। त एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवन यदि सफल, सम्पन्न, सशक्त र परमेश्वरको महिमा गर्ने व्यक्ति बन्ने हो भनेदेखि जसरी उसले आफ्नो विवेकलाई ख्याल गर्नुपर्ने हुन्छ, त्यस्तै किसिमले उसको मगजलाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
त्यहाँ कतै डरको आत्मा त छिरेको छैन। तपाईँमा डर, यो थाहा नपाइकन डरको आत्माले हामीलाई बन्धनमा पारेको पनि हुनसक्छ। त त्यसको ठाउँमा प्रेम र पवित्र आत्माको उपस्थिति खोज्नुहोस्। धेरै ठाउँमा हामीले मगजको बारेमा त म बोल्दै आएको छु, तर आज यति भन्छु कि तपाईँको मगजलाई यदि डरको आत्मा छ भने तुरन्तै त्यसलाई समाधान गर्नतिर लाग्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्। त्यसपछि डरको मात्र नभएर अर्को एउटा मानसिक तनाव दिने समस्या चाहिँ हामी फिलिपीको किताबबाट हेर्छौँ कि त्यो हो चिन्ता। चिन्ताले पनि हाम्रो मगजलाई ओइलाइदिन्छ। हामी जुन प्रकारको सफल व्यक्ति बन्नुपर्ने हो त्यो बन्न सक्दैनौँ। कारणवश विभिन्न खालका चिन्ताहरू आउन सक्छन्। त्यसै कारण पौलले नै फिलिप्पी 4 को 6 र 7, 8 पदसम्म म पढ्छु। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होन् र समझले नै भ्याउन नसकिने, मगजले नै भ्याउन नसकिने परमेश्वरको शक्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ। चिन्ताबाट रक्षा, डरबाट रक्षा गर्नेछ परमेश्वरको शान्तिले ख्रीष्ट येशूमा। अनि तल पढ्दै जाउँ। अन्त्यमा भयो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुरामा मन लगाओ। अर्थात् तिमीहरूको मन चाहिँ डर, चिन्ता, त्रास, हार यी यस्ता कुराहरूमा होइन, तर जीवन दिने कुराहरू, जुन कुराहरू हेर्नुहोस्, आदरणीय कुराहरू, सत्य कुराहरू, न्यायसङ्गत कुराहरू, सम्भव कुराहरू, शुद्ध कुराहरू, प्रेमका कुराहरू, कृपा, उत्तम कुराहरू, प्रशंसा गर्न लायकका कुराहरू, यस्ता कुरामा मन लगाऊ। यसको मतलब यदि हामीले यो दिमागलाई यत्तिकै छोडिदियौँ भनेदेखि यो कहिले पनि यस्ता प्रशंसनीय कुराहरूतिर जाँदैन। मानिसको चरित्र नै यस्तो गजबको छ कि यसको कुनै नियन्त्रण भएन भने जहिले पनि यो खराब मार्गतिर जान्छ। नकारात्मक पक्ष छान्न हामीले मेहनत गर्नै पर्दैन। यो दिमागलाई पनि विनाशकारी कुरामा जानको लागि जबरजस्ती गर्नै पर्दैन, यो आफै जान्छ। त्यसै कारण यो दिमागलाई तपाईँ र मैले खाली छोड्नु हुँदैन, यसलाई गोडमेल गर्नुपर्छ। यसमा झाड कसिङ्गरहरू उम्रिन्छन् र त्यसलाई निकालेर असल कुराहरू, असल बिउ यहाँ रोपि नै राख्नुपर्ने हुन्छ। तपाईँमा डर छ भने तुरन्तै म किन यस्तो डरपोक भए त, अब मैले कसरी त्यो डरलाई निकालेर त्यहाँभित्र प्रेम र शक्तिको आत्मा हाल्ने। म भन्दै आएको छु, एउटा उखान छ, डरले ढोका ढकढकायो, प्रेम ढोका खोल्न गयो तर त्यहाँ कोही पनि थिएन। कारण डरले प्रेमको सामना गर्न सक्दैन। प्रेमले डर निष्कासित गर्दछ भनेको छ। प्रेमले सबै डरबाट हामीलाई मुक्त गर्दछ। त त्यो प्रेम परमेश्वरबाट हामीले पाएको हुनु पर्यो र त्यसका साथसाथै यो मगजमा लाग्ने चिन्तालाई पनि निष्कासन गर्न परमेश्वरमा विश्वास गर्नुका साथसाथै यो मनलाई परमेश्वरका कुरामा लगाउनु पर्यो। रोमी 8 मा पवित्र आत्मामा लागेको मन जीवन र शान्ति हो। कलस्य 3 अध्यायमा पनि माथिका कुरामा मन लगाऊ, संसारका कुरामा होइन। त यो एउटा डेलिबरेट एक्सन भन्छौँ अङ्ग्रेजीमा। तपाईले ठिकै छ भनेर बस्नुभयो भनेदेखि तपाईँको चिन्ता आफै हटेर जाने छैन, त्यसको विरुद्धमा तपाईँले पाइले चाल्नुपर्ने छ। जसै उदाहरणको लागि नकारात्मक सोच, चिन्ता, फिक्री, यी गलत विचारहरूलाई पनि के गर्ने त भनेर पौलले दोस्रो कोरिन्थी 10 अध्यायको 4 र 5 पद पढौँ। त्यो मगजको बारेमा कुरा गर्दै थिए। त्यहाँ पनि पौलले 3 पदबाट पढौँ। किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाईँ त लड्दैनौँ, अथवा संसारमा छौँ तर सांसारिक लडाईँ लड्दैनौँ। किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। यो किल्लाहरू नाश गर्ने भनेको मानसिक किल्लाहरू, मगजमा भएका गलत पूर्वाग्रहहरू, विचारहरू, सोचहरूको बारेमा यहाँ उल्लेख गरिएको हो। नेपालीमा त्यति स्पष्ट देखिँदैन।
यो त साँच्चै लडाईँको युद्ध होइन कि यो एउटा आत्मिक युद्ध जो मगजमा लडिन्छ। अनि 5 पदमा परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू अथवा विचारहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौं। अंग्रेजी शब्दमा चाहिँ वी अरेस्ट, हामी तिनीहरूलाई पक्रिन्छौं यस्ता विचारहरू जो ख्रीष्टको ज्ञानको विरुद्धमा छन्, परमेश्वरले दिने जीवनको विरुद्धमा छन्, सकारात्मक सोचको विरुद्धमा छन्, जीवनको सोचको विरुद्धमा छ भने त्यस्ता विचारलाई तुरुन्तै पक्रेर अनि ख्रीष्ट येशूको चरणमा हामी लगेर येशूको आज्ञा पालन गर्ने त्यस्तो बनाउँछौं भनेर पावलले बडो स्पष्ट छ। त्यो शक्ति हामीमा छ, तर हामी ख्याल गर्दैनौं। रिस उठ्या छ भने रिसमै बसिदिन्छौं, चिन्ता लागेको छ भने चिन्तामै बसिदिन्छौं, डर लागेको छ भने डरमै बसिदिन्छौं। तर त्यसको सट्टामा हामी अब एकदमै सक्रिय भएर त्यस्ता विचारहरूलाई पक्रेर ख्रीष्ट येशूको चरणमा लैजानु पर्यो। जसरी तपाईको विवेकलाई तपाईले त्यतिकै छोड्दिनु भयो भने यो भ्रष्ट हुन्छ, त्यस्तै किसिमले तपाईको सोचलाई, मगजलाई पनि नियन्त्रण गर्नु भएन भने यो नाशतिर जान्छ। यसले कहिल्यै तपाईहरु मलाई उँभो लाग्न दिदैन। तेस्रो कुरो, तपाईहरु मेरो शरीर, यो शरीरलाई पनि हामीले वास्ता गरेनौं समयमै भनेदेखि पछि ढिलो हुन सक्छ। जसरी विवेकलाई समयमै वास्ता गरेनौं भने यो फलामले डामेको, तातो फलामले डामेको, अब यसलाई असल र खराब छुट्याउनै नसक्ने बन्न सक्छ। मगजलाई पनि समयमै ख्याल गरेनौं भनेदेखि भोलि हामी पागल हुन सक्छौं, दिमागले काम गर्न छोड्छ। आज धेरै मानिसहरू मानसिक रोगी छन्, कारण समयमै उनीहरूलाई कसैले सिकाइदिएन यो दिमागलाई कसरी हामीले आफ्नो बसमा राख्न सक्छौं। र त्यस्तै किसिमले यो शरीरलाई पनि समयमै ध्यान दिएनौं भनेदेखि यसले पनि हाम्रो जीवनलाई कहिल्यै माथि जान दिदैन। अब विचार गर्नुहोस्, तपाईसँग राम्रो विवेक छ, राम्रो दिमाग छ, तर शरीर छैन भने हामी धेरै कुराहरू गर्न सक्दैनौं। यहाँसम्म कि परमेश्वरमा विश्वासयोग्य भएर बाँच्नको लागि पनि धेरै संघर्ष गर्नुपर्छ। त्यो कुरोलाई पावलले पहिलो कोरिन्थी 6 अध्यायमा यसरी उल्लेख गर्नुभएको छ 19-20 पदमा। पहिलो कोरिन्थी 6 अध्यायको 19-20 पदमा यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यो शरीर परमेश्वरको आत्माको मन्दिर हो। अब विचार गर्नुहोस्, तपाई आफ्नो घर कसरी सजाउनुहुन्छ, तपाईको कोठा कसरी सजाउनु भएको छ। दिदीबहिनीहरूले विशेष गरी तपाईको बैठक कोठा कति राम्रो बनाउनुहुन्छ। पाहुना आउँदाखेरि तपाईको घर लथालिङ्ग भएको बेला कस्तो लाज लाग्छ, तर सजाइएको छ, सफा छ, चिटिक्क परेको छ भने तपाईलाई कति शान्ति हुन्छ। भने तपाईको भौतिक आफू बस्ने घर त त्यस्तो गजबले सजाउनुहुन्छ र आफूलाई पनि कति शान्ति हुन्छ त्यहाँ सफा चिटिक्क परेको घरमा बस्न। भने पवित्र आत्मा बस्ने घर, परमेश्वरको मन्दिर, यहाँ चाहिँ चुरोट खाएर, खैनी खाएर, रक्सी खाएर, छ्याङ जाँड खाएर अनि झगडा गरेर, कलह गरेर एकदमै यो चाहिँ डाकुको ओडार जस्तो बनाउनु भएको छ, जनावरहरू बस्ने जस्तो बनाउनु भएको छ भनेदेखि तपाईले त्यो शरीरबाट परमेश्वरको महिमा गर्नु भएको छैन, जसको कारण तपाईको आफ्नो जीवन पनि माथि जान सक्दैन। तपाई एउटा आनन्दले भरिएको व्यक्ति बन्न सक्नुहुन्न। सम्पन्नता पनि तपाई, जसको शरीरमा रोग लागेको छ ऊ उठ्नै सक्दैन भने उले कहाँबाट सम्पत्ति कमाउन सक्छ? अब भएको सम्पत्ति पनि नाश हुन्छ। त समयमै शरीरलाई पनि ख्याल गर्नुहोस्, यसलाई पवित्र र शुद्ध। रोमी 12 को 1 मा हामी पढेर अनि अगाडि बन्द गरौँला। रोमी 12 को 1 मा, यस कारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरलाई बलि चढाउँदाखेरि पुरानो नियममा यो आँखा नभएको, लुलो, लङ्गडो, कानो त्यस्तो बलि स्वीकार योग्य हुँदैन थियो। त त्यस्तै किसिमले अब तपाईहरु म त जिउँदो बलि चढाउने यो शरीर परमेश्वरको हातमा
दिइहाल, परमेश्वरलाई आराधना स्वरूप दिइहाल। दिँदाखेरि तपाईँको शरीर सधैँ हुनु पर्यो। सुत्ने बेलामा सुत्नु भएन, खाने बेलामा खानु भएन, र नखाने चिज खानुभयो, खाने चिज खानु भएन, र जसको कारण यो शरीरमा थुप्रै प्रकारका रोगहरू तपाईँले पाल्नु भएको छ भनेदेखि तपाईँले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा दिनुभएको छैन। त्यसकारण मित्र, तपाईँको शरीरको पनि ख्याल गर्नुहोस्। तपाईँको शरीर ठिक छ, समयमै सुत्नुहुन्छ, समयमा खानुहुन्छ, र नखाने कुराहरू खानुहुन्न, र त्यसपछि तपाईँको मगज पनि शुद्ध एकदमै तन्दुरुस्त छ। तपाईँको नकारात्मक सोच, चिन्ता, डर, त्रासले भरिएको छैन, तर प्रेम र शुद्ध विवेक तपाईँमा छ भनेदेखि तपाईँ अवश्य पनि जीवनमा सफल व्यक्ति हुनुहुनेछ। शान्तिले भरिएको व्यक्ति, आनन्दले भरिएको व्यक्ति, त्यति मात्र नभएर परमेश्वरको उपस्थितिले भरिएको व्यक्ति तपाईँ हुनुहुनेछ। तपाईँ जहाँ जाँदा पनि परमेश्वरले तपाईँलाई आफ्नो महिमाको लागि चलाउन सक्नुहुन्छ, र तपाईँको हातको मेहनतमा त्यसपछि आशिष आएको देख्नुहुनेछ। नयाँ नयाँ विचारहरू आउनेछन् जीवनमा कसरी सफलता हासिल गर्ने, र मानिससँगको सम्बन्ध पनि ठिक हुनेछ। जब यस किसिमले तपाईँको विवेकले, तपाईँको मगजले र तपाईँको शरीरले परमेश्वरको महिमा तपाईँले गर्नुभएको छ भनेदेखि अटोमेटिकली त्यसपछि तपाईँको अरू मानिससँगको सम्बन्ध राम्रो हुनेछ, र यदि अरू मानिसहरूसँगको सम्बन्धमा त्यो सफलता हासिल गर्नुभएको छ भनेदेखि तपाईँ सफल व्यक्ति हो। डेल कार्नेगीले एउटा किताब लेख्नुभएको छ, हाउ टु विन फ्रेन्ड्स एन्ड बी सक्सेसफुल। जीवनमा सफलता हुनको लागि हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल। र अहिले पनि विश्वमा धेरै ती मनोवैज्ञानिकहरूसँग गएर सोध्नुभयो भनेदेखि सफलताको सूत्र के हो त भन्दाखेरि मानिससँगको असल सम्बन्ध पहिलो स्थानमा आउँछ। यस किसिमले आज यो मेरो मनमा लागेको भन्न हुन त विभिन्न बेलामा भन्दै आएको छु, र पनि आज विचार गर्नुहोस्, तपाईँको विवेक, शुद्ध विवेक छ कि छैन? तपाईँको मगजमा प्रेम र पवित्र आत्माको उपस्थिति, शान्ति छ कि छैन? खोज्नुहोस्। र तपाईँको शरीर पनि अहिले बिरामी हुनुहुन्छ भने पनि विश्वासका साथ जानुहोस् परमेश्वर कहाँ कि म कोर्राका चोटले निको भएको छु। अब यो सुसमाचार हेर्नुहोस्, प्रभुले कति धेरै मानिसलाई चङ्गाई गर्नुभएको छ। यदि त्यो समयमा प्रभुले चङ्गाई गर्नुभएको छ भने आज पनि गर्न सक्नुहुन्छ, तर तपाईँको विश्वासमा भर पर्छ। र भन्नुहोस्, मैले गल्ती गरेँ प्रभु, मैले गलत काम गरेँ, समयमा शरीरको वास्ता गरेन, र आज म यस्तो कमजोर अवस्थामा भएको छु, अब म यो शरीरलाई वास्ता गर्छु, मलाई मद्दत गर्नुहोस् भन्नुभयो भने तपाईँको रोगले खाइसकेको शरीरमा पनि प्रभुले ताकत बल दिनुहुन्छ। हितोपदेश 17:22 भन्छ, अ चेयरफुल हार्ट इज लाइक अ मेडिसिन। खुसी हृदय, प्रसन्न हृदय चाहिँ यस्तो गजबको दबाई हो जसले हाम्रा हड्डीहरूलाई समेत निको पार्दछ। शुद्ध विवेक र असल मगज छ भनेदेखि तपाईँको शरीर आफै निको हुनेछ। याद गर्नुहोस्, यी तीनटा कुराहरू हरेक दिन विचार गर्नुहोस्। प्रभुको सामनेमा उभिने बेला, प्रभु मलाई शुद्ध विवेक कायम गर्न मद्दत गर्नुहोस्, प्रभु मेरो साउन्ड माइन्ड मलाई दिनुहोस्, र प्रभु मलाई स्वस्थ शरीर दिनुहोस्, र विश्वास गर्नुहोस् प्रभुले ती दिनुहुनेछ। यति भन्दै आजको मेरो यो वचन यहीँ राख्छु। जय मसीह।